आदरणीय मित्रहरू नमस्कार। भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले एउटा पाँचवटा पाठहरूको दैनिक पाठजना क्रमशः भिडियोमा प्रस्तुत गर्ने प्रयास गरेको छु, अर्थात् कम्बो लेसन प्लान लिएर आएको छु, जुन सम्बन्धित सबैका लागि त्यतिकै महत्त्वपूर्ण रहने विश्वास पनि लिएको छु। आदरणीय मित्रहरू, कि आज भुपिन खड्काले गद्यलयमा रचित कविता आमाको तस्बिर, जुन कक्षा 9 पाठ 15 मा नेपाली विषयमा छ, त्यो पाठको कम्बो पाठजना अर्थात् 5वटा पाठजना सहितको भिडियो प्रस्तुत गरेको छु। हुन त आमाको तस्बिर कविताको कार्यघण्टा 10 तोकिएको छ, तर पनि 5वटा पाठजना क्रमशः रहेकोले पाठ्य सम्बन्धी यसले पूर्ण ज्ञान दिनेछ भन्ने विश्वास लिएको छु। तपाईँहरूको कमेन्ट र आग्रहमा यी पाठयोजनाहरू तपाईँहरूमाझ पेश गर्ने जमर्को गरेको छु। च्यानल सब्सक्राइब, लाइक, सेयर गरी ज्ञान बाँड्ने कार्यमा तपाईँहरूको पनि योगदान रहनेछ भन्ने विश्वास लिएको छु। साथै भिडियो लामो भए पनि ज्ञानवर्धक र सिपमूलक रहने भएकोले यसलाई स्किप नगरी हेर्नु हुन अनुरोध गर्दै उपयुक्त राय सल्लाह र सुझावको पनि अपेक्षा गर्दछु। आज माध्यमिक तह नेपाली विषय कक्षा 9 आमाको तस्बिरको पाठजना तयार प्रस्तुत गर्न गइरहेको छु। पाठजना के हो, यसको के महत्त्व छ भन्ने सन्दर्भका भिडियोहरू मैले पहिले नै प्रस्तुत गरिसकेको कारणले त्यसतर्फ म आज जाँदैन। खास गरेर पाठयोजना निर्माण गर्नको लागि हामीले विभिन्न सामग्रीहरूको सहायता लिनुपर्ने हुन्छ। पाठ्यक्रम, शिक्षक निर्देशिका, पाठ्यपुस्तक, वार्षिक कार्ययोजना, वार्षिक शिक्षण योजना, एकाइ योजना, सन्दर्भ तथा अन्य सहयोग सामग्रीहरू। यी सामग्रीहरूको उपयोग गरेर हामीले दैनिक पाठयोजना तयार गर्नुपर्ने हुन्छ। आमाको तस्बिर पाठ कक्षा 9 नेपाली विषयको जुन कविता लेखिएको छ यो भुपिन खड्काज्यूले, त्यो पाठको पहिलो दिन अथवा पहिलो पाठयोजना यहाँ विद्यालयको नाम, आफ्नो विद्यालयको नाम लेख्नुहोला, मिति 2080 9/22 मिति लेख्नुहोला पढाउने दिनको। त्यस्तै गरेर विषय नेपाली कक्षा 9 एकाइ अथवा पाठ 15 पिरियड पहिलो, तपाईँको जुन पिरियड छ त्यो पिरियड लेख्नुहोला। पाठ शीर्षक आमाको तस्बिर, समय 1 घन्टा, तपाईँकोमा 45 मिनट 50 मिनट 1 घन्टा के छ त्यो लेख्नुहोला। पाठ्य वस्तु, विद्यार्थी सङ्ख्या, यो विद्यार्थी सङ्ख्या भनेको छात्र छात्राको सङ्ख्या हो। यो कक्षामा गइसकेपछि हामी यसलाई लेख्छौँ र यसले विद्यार्थी त्यो दिनमा कति उपस्थित थिए भन्ने कुराको समेत जानकारी दिन्छ। पाठ्यवस्तु अन्तर्गत आज पहिलो दिन भएकोले दृश्यबोध र छलफल, संरचना, पहिचान र लयबद्ध पठन रहेको छ। शिक्षकको नाममा आफ्नो नाम उल्लेख गर्नुहोला। यी सहायक अङ्गहरूको साथै अब म विशिष्ट अङ्गहरूतर्फ तपाईँ लिन गइरहेको छु। विशिष्ट उद्देश्य, यो पाठको अध्ययन पश्चात विद्यार्थीहरू निम्नलिखित कार्यकलापहरू गर्न सक्षम हुनेछन्, जस्तै चित्र र सन्दर्भका आधारमा विषयवस्तुको अनुमान र परिकल्पना गर्न, कविताको संरचना पहिचान गर्न, कवितांशलाई गति, यति र लय मिलाएर वाचन गर्न। शैक्षिक सामग्री, शैक्षिक सामग्रीलाई मैले 2 भागमा बाँडेको छु। एउटा दैनिक प्रयोगका शैक्षिक सामग्री र अर्को विषयवस्तुसँग सम्बन्धित शैक्षिक सामग्री। दैनिक प्रयोगका शैक्षिक सामग्री अन्तर्गत पाठ्यपुस्तक, नोट, कालो पाटी, सेतो पाटी जुन दैनिक रूपमा प्रयोग हुन्छन्, र पाठसँग सम्बन्धित शैक्षिक सामग्री अन्तर्गत यो पाठको लागि हामी ग्रामीण परिवेशक बोधक चित्र, श्लोकपत्ति, कविता संरचनाका नमुना, तालिका, चार्ट, कविता वाचनको अडियो भिडियो उपलब्ध छ भने यी लगायतका सामग्रीहरू हामी यो पाठको अध्ययन अध्यापनको सन्दर्भमा उपयोग गर्न सक्छौँ। मित्रहरू, शिक्षण सिकाइ सहजीकरण क्रियाकलाप, शिक्षण सिकाइ सहजीकरण क्रियाकलापलाई मैले 2 भागमा बाँडेको छु। एउटा सुरुवातीको क्रियाकलाप र अर्को विषयवस्तु सम्बद्ध क्रियाकलाप। सुरुवाती क्रियाकलापमा विद्यार्थीको ध्यान आकर्षण गर्नुपर्ने हुन्छ, उनलाई सिकाइप्रति उत्प्रेरित गर्नुपर्ने हुन्छ। त्यसैले शिक्षकले कथा, कविता, चुटकिला वा उत्प्रेरक भनाइ सुनाउन प्रेरित गर्ने र प्रत्येक प्रस्तुतिपछि राम्रा पक्षको प्रशंसा गर्दै अन्य विद्यार्थीहरूलाई सम्मान गर्न लगाउने, ताली बजाउन लगाउने र आजको पाठ्यवस्तुको बारेमा जानकारी दिनुपर्दछ। त्यस्तै विषयवस्तु सम्बद्ध सहजीकरण क्रियाकलाप, यस अन्तर्गत दृश्यबोध र छलफल, अहिलेको वास्तविकता बोध गराउने खालको चित्र वा विषयवस्तु प्रदर्शन गरी छलफल गर्न लगाउने, विद्यार्थीले बुझेका विषयवस्तु पालै पालो रूपमा प्रस्तुत गर्न लगाई आवश्यक पृष्ठपोषण शिक्षकले दिने, विद्यार्थीलाई पाठमा दिएको चित्रका बारेमा पालै पालो वर्णन गर्न लगाउने, वर्णनका क्रममा छुटाएका कुरा अन्य विद्यार्थीहरूबाट नै जानकारी दिन शिक्षकले लगाउने। कविताको संरचना पहिचान, कविताको संरचना पहिचानको लागि हामी कक्षा कोठामा निम्नलिखित कार्यकलापहरू गराउन सक्छौँ। फरक फरक कविताका एक-एकवटा अनुच्छेदको स्लाइड वा तालिका प्रदर्शन गरी संरचनाका बारेमा विद्यार्थीहरूलाई मस्तिष्क मन्थन गराउने, पाठ्य कवितामा रहेका पंक्ति वा श्लोक सङ्ख्या पहिचान गर्न लगाउने, कविताको जानकारी दिन आफूले तयार पारेको स्लाइड वा तालिका प्रदर्शन गरी छलफल गराउने।
पालै पालो पाठ्य कविताको संरचना सम्बन्धी प्रश्न सोधी आवश्यक पृष्ठपोषण दिने। त्यस्तै गरेर लयबद्ध पठनको लागि निम्नलिखित क्रियाकलापहरू गराउन सकिन्छ। विद्यार्थीलाई गीत वा कविता प्रस्तुतिको अवसर प्रदान गर्ने, कविता वा गीतमा हुने गति, यति र लयका बारेमा जानकारी दिने, पाठ्य कवितालाई स्लाइड वा चार्टमा प्रदर्शन गर्ने र विद्यार्थीलाई गति, यति, लय र हाउभाव सहित वाचन गर्न प्रोत्साहित गर्ने। यस क्रममा गद्य कविता, लय मिलाइ कविता वाचन गर्न सके नसकेको शिक्षकले पहिचान गर्ने। शिक्षकले गद्य कविताको वाचनका तरिका बताउने र लय मिलाएर वाचन गर्ने। त्यस्तै पाठ्य कविताको श्लोकलाई आदर्श वाचन गरी वा मोबाइलमा रेकर्ड गरेको वा कुनै आधिकारिक स्रोतबाट सङ्कलन वा डाउनलोड गरेको सामग्री सुनाउने, उपलब्ध भएसम्म विद्यार्थीलाई भिडियो पनि शिक्षकले देखाउने। सुरुमा आफू सँगसँगै सबै विद्यार्थीलाई वाचन अभ्यास गराउने, साथै समूहगत रूपमा, व्यञ्जगत रूपमा, युगल रूपमा पालै पालो गति, यति, लय तथा हाउभाव सहित कविता वाचन अभ्यास गराई आवश्यक पृष्ठपोषण दिने, समूहगत प्रतिस्पर्धा गराई मौखिक उत्प्रेरणा, स्याबासी वा धन्यवाद पनि शिक्षकले विद्यार्थीलाई दिने। त्यस्तै पाठ्यक्रमले राखेका अपेक्षित उद्देश्य प्राप्त भए भएनन् भन्ने कुराको जानकारीको लागि हामीले विद्यार्थीको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। हामी यस्तै खालका मूल्याङ्कनहरू गर्न सक्छौँ, अथवा हामीले जुन विशिष्ट उद्देश्य राखेका छौँ ती उद्देश्य अनुरूपका लक्ष्य पुरा भयो भएनन् वा उद्देश्य पुरा भएन भनेर हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। विद्यार्थीलाई हाउभाव सहित पाठ्य कविता गति, यति र लय सहित वाचन गर्न लगाउने, गृह कार्यमा कवितालाई शुद्धसँग सारेर लेख्न ल्याउने भन्ने र शिक्षकको सही, प्रको सही। यसरी हाम्रो पहिलो दिनको पाठयोजना समाप्त हुन्छ। आमाको तस्बिरको दोस्रो दिनको पाठयोजना विद्यालयको नाम, मिति, त्यस्तै गरेर विषय, कक्षा, एकाइ अथवा पाठ 15, पिरियड पहिलो, पाठ शीर्षक आमाको तस्बिर, समय 1 घण्टा, अनि यता विद्यार्थी सङ्ख्या, पाठ्यवस्तुमा लयबद्ध पठन, पुनरावृत्ति गर्ने, शब्द उच्चारण, शब्दार्थ र प्रयोग, बोधात्मक प्रश्नोत्तर र शिक्षकको नाम। अब हामी मुख्य अङ्गतिर जाँदैछौँ। विशिष्ट उद्देश्य। यस पाठका विशिष्ट उद्देश्य अन्तर्गत पाठ्य कविता गति, यति र लय मिलाएर वाचन गर्न, निर्दिष्ट शब्दको उच्चारण गर्न र अर्थसहित वाक्यमा प्रयोग गर्न, बोधात्मक प्रश्नहरूको उत्तर दिन, शैक्षिक सामग्रीलाई दुई भागमा बाँडेको छु। दैनिक प्रयोगका शैक्षिक सामग्री र विषयवस्तुसँग सम्बन्धित शैक्षिक सामग्री। यस पाठका लागि आज अध्यापन गरिने विषयवस्तुको लागि मैले शब्दपत्ति, अर्थपत्ति, वाक्यपत्ति, श्लोकपत्ति, कविता वाचनको अडियो, भिडियो, प्रश्नोत्तर तालिका लगायत योभन्दा थप पनि चाहिँ हामी प्रस्तुत गर्न सक्छौँ। सिकाइ सहजीकरण क्रियाकलाप अन्तर्गत सुरुवाती क्रियाकलाप जसमा कक्षामा कथा, कविता, चुटकिला, उत्प्रेरक भनाइ सुनाउन विद्यार्थीलाई प्रेरित गर्ने, आजको कक्षाको पाठ्यवस्तुका बारेमा छलफल गरी गद्यमा लेखिएको अन्य कविताको अनुच्छेदको स्लाइड वा तालिका प्रदर्शन गरी संरचना र लयका बारेमा विद्यार्थीहरूबीच छलफल गराउने। विषयवस्तु सम्बद्ध सहजीकरण क्रियाकलाप अन्तर्गत लयबद्ध पठन। शिक्षकले पाठ्य कवितालाई स्लाइड वा तालिकामा प्रदर्शन गर्ने, विद्यार्थीलाई गति, यति र लय तथा हाउभाव सहित वाचन गर्न प्रोत्साहन गर्ने, शिक्षकले गद्य कविताको वाचनको तरिका बताइदिने र लय मिलाएर वाचन गर्ने, कविता वाचनको नमुना सर्वे वा सर्वदृश्य साधनको माध्यमबाट प्रस्तुत गर्ने उपलब्ध छ भने शिक्षकले पाठ्य कवितालाई आफूसहित कक्षाका सबै विद्यार्थीलाई सामूहिक रूपमा वाचन गर्न लगाउने। यस क्रममा शिक्षकले कविता वाचन गर्ने, शिक्षक र विद्यार्थीहरूले सँगसँगै वाचन गर्ने, विद्यार्थी आफैले वाचन गर्ने गरी क्रमशः सिकाइ रणनीति उपयोग गर्ने। त्यस्तै शब्दोच्चारण, शब्दार्थ र प्रयोग। यसको लागि हामी निम्नलिखित कार्यकलाप गराउन सक्छौँ। विद्यार्थीलाई उच्चारण अभ्यास गर्नुपर्ने शब्द भए टिपोट गर्न लगाउने र टिपोट गरिएका शब्द पालै पालो भन्न लगाई शिक्षकले शैक्षणिक पार्टीमा टिप्दै जाने, ती शब्दलाई पालै पालो उनीहरूबाटै उच्चारण गर्न प्रोत्साहित गर्ने, विद्यार्थीबाट शुद्ध उच्चारण हुन नसकेका शब्दलाई छुट्याई शुद्ध उच्चारण गर्ने अभ्यास गराउने, उच्चारण अभ्यास गराउँदा शब्दपत्ति प्रदर्शन गरी थप अभ्यास शिक्षकले विद्यार्थीलाई गराउने। बहुभाषिक कक्षामा नेपाली मातृभाषा भएका र उच्चारणमा नेपाली मातृभाषा नभएका र उच्चारणमा बढी त्रुटि गर्ने विद्यार्थीलाई शुद्ध उच्चारण अभ्यास गराउँदा उच्चारणगत त्रुटि क्षेत्र पहिचान गरी थप अभ्यासको अवसर दिने। विद्यार्थीलाई
अर्थबोध हुन नसकेका शब्द पाठबाट खोजी टिपोट गर्न लगाउने। उनीहरूले टिपोट गरेका शब्द शैक्षणिक पाठीमा लेख्दै जाने, ती शब्दको अर्थ विद्यार्थीहरूबाट नै खोज्ने। शिक्षकले तयार पारेका शब्दपत्ती प्रदर्शन गरी शब्दको अर्थ स्पष्ट पार्ने, शब्दकोशको सहयोग लिई शब्दको अर्थ खोज्न विद्यार्थीलाई प्रोत्साहित गर्ने र यसका लागि शब्दकोशको प्रयोग गर्ने तरिकाबारे शिक्षकले विद्यार्थीलाई स्पष्ट पारिदिने। आफूले वाक्यमा प्रयोग गरी लगेका नमुना वाक्यपत्तीहरू प्रदर्शन गर्ने, अर्थयुक्त वाक्य निर्माण सम्बन्धमा शिक्षकले विद्यार्थीलाई छलफल गराउने, त्यसपछि कम्तीमा 10 वटा लक्षित शब्दको शब्दपत्ती प्रदर्शन गर्ने, तीमध्ये कम्तीमा 4 वटा शब्दको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्न लगाउने। विद्यार्थीले कार्य गर्दा आवश्यक सहजीकरण गर्ने, कार्य सकिएपछि पालै पालो प्रस्तुतिकरण गर्न लगाउने र मौखिक उत्प्रेरणा वा स्याबासी प्रदान गरी विद्यार्थीलाई शिक्षकले उत्प्रेरित गर्ने। बोधात्मक प्रश्नोत्तर। बोधात्मक प्रश्नोत्तरको लागि हामी कक्षामा निम्नलिखित कार्यकलापहरू गराउन सक्छौं। पाठ्य कविताको कुनै 2 श्लोकलाई स्लाइड वा तालिकामा तयार पारी प्रदर्शन गर्ने, प्रस्तुत कविताको अंश मौन पठन गरी सोधिएका प्रश्नका उत्तर दिनुपर्ने जानकारी विद्यार्थीलाई शिक्षकले दिने। शिक्षकले शैक्षणिक सामग्रीका रूपमा लगेका प्रश्नहरूको सूची फ्ल्याटिन पार्टी स्लाइड वा तालिकाको सहयोग लिई प्रदर्शन गरी सामूहिक छलफल गर्न लगाउने। पाठ्य कविताको अंशका आधारमा बोध प्रश्नोत्तर अभ्यास गराउने, जस्तै विदेशमा कमाएको पैसाले आमाको काखलाई म पात्रले किन बिर्सेका रहेछन्। अर्को, विदेशमा कमाएको पैसाले आमाका लागि के गर्न सकेको छैन। विद्यार्थीले तयार पारेको उत्तर पालै पालो भन्न लगाउने, उत्तर मिले नमिलेको तथा सुधार गर्नुपर्ने पक्षमा विद्यार्थीबाट आवश्यक प्रतिक्रिया मागी मूल्याङ्कन गराउने। अब पाठ्यक्रमले रहेको अपेक्षित उद्देश्य प्राप्त भयो भएन भनेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। हामी यस्तै खालका अरू मूल्याङ्कन पनि गर्न सक्छौँ। कक्षाका विद्यार्थीलाई आज सिकाइएको कविताको पहिलो श्लोकलाई गति, यति, लय र अनुप्रास मिलाएर वाचन गर्न लगाउने अनि मूल्याङ्कन गर्ने। त्यस्तै अर्को छ, दिएका शब्दको अर्थ लेखी वाक्यमा प्रयोग गर्न लगाउने। अन्जुली, ठेला, पृथ्वी, भकारो, चक्र। गृह कार्य। दिएका शब्दको अर्थ लेखी वाक्यमा प्रयोग गरेर ल्याउन लगाउने। मन, विकास, परेली, अन्जुली, ठेला, पृथ्वी, भकारो, चक्र आदि। त्यस्तै गरेर आमाको तस्बिर पाठको तेस्रो दिन। यहाँ विद्यालयको नाम, मिति, विषय, कक्षा, एकाइ, पिरियड, पाठ शीर्षक, समय, यी कुराहरू अनि पाठ्यवस्तु। माथिका कुरा त सबै एउटै हो, पाठ्यवस्तु मात्रै फरक हुन्छ र मिति फरक हुन्छ। अनि शब्दार्थ र प्रयोग, विपरीतार्थ शब्द, समान ध्वनियुक्त शब्द र शिक्षकको नाम हुन्छ। त्यस्तै गरेर विशिष्ट उद्देश्य। विशिष्ट उद्देश्य अन्तर्गत निर्दिष्ट शब्दको अर्थ पहिचान गरी वाक्यमा प्रयोग गर्न सक्नेछन्। विपरीतार्थ शब्द पहिचान गरी प्रयोग गर्न, समान ध्वनियुक्त शब्द पहिचान गरी प्रयोग गर्न। शैक्षिक सामग्री। शैक्षिक सामग्रीलाई 2 भागमा बाँडेको छु मैले, दैनिक प्रयोगका शैक्षिक सामग्री र विषयवस्तुसँग सम्बन्धित शैक्षिक सामग्री, शब्दपत्ती, अर्थपत्ती, वाक्यपत्ती आदि। सिकाइ सहजीकरण क्रियाकलाप। सिकाइ सहजीकरण क्रियाकलापलाई 2 भागमा बाँडेको छु। सुरुवाती क्रियाकलाप, शिक्षकले कुनै प्रेरक प्रसङ्ग सुनाएर उत्प्रेरणा जगाउने। अघिल्लो कक्षामा छलफल गरिएका विषयवस्तु केही विद्यार्थीलाई प्रस्तुत गर्न लगाउने। प्रत्येक प्रस्तुतिपछि पृष्ठपोषण दिने, साथै आजको कक्षाको पाठ्यवस्तुबारे विद्यार्थीलाई शिक्षकले जानकारी गराउने। विषयवस्तु सम्बद्ध शिक्षण सहजीकरण क्रियाकलाप। शब्दार्थ र प्रयोग। शब्दार्थ र प्रयोगको लागि निम्नलिखित कार्यकलापहरू कक्षा कोठामा गराउन सकिन्छ। पाठबाट विद्यार्थीलाई अर्थबोध हुन नसकेका शब्द टिपोट गर्न लगाउने। ती शब्द भन्न लगाउँदै आफूले शैक्षणिक पाठीमा टिप्दै जाने। शैक्षणिक पाठीमा टिपेका ती शब्दको अर्थ भन्न विद्यार्थीले लगाउने। एउटाले नजाने अर्कोलाई पालै पालो भन्न लगाउने। अन्तमा आफूले लगेका शब्दपत्ती प्रदर्शन गरी थप स्पष्ट पारिदिने। शब्द भण्डार खण्डको अभ्यास 1 र 3 मा भएका पदावलीको नमुना प्रदर्शन गरी पाठबाट पहिचान गर्न सिकाउने। कुनै विद्यार्थी वा समूहलाई शब्द खोज्न समस्या भए आवश्यकता अनुसार सहजीकरण गर्ने। शब्दकोशको सहायताले थप शब्दको अर्थ खोज्न प्रोत्साहित गर्ने।
प्रत्येक बेन्चलाई एक एक समूहमा विभाजन गरी समूह नेता छान्न लगाउने, त्यसपछि शब्दार्थ खण्डमा दिएका शब्द समूहलाई एक एकवटा हुने गरी विभाजन गरिदिने र मौलिक वाक्य बनाउन निर्देशन दिने। विद्यार्थीले समूह कार्य गरिसकेपछि टोली नेतालाई पालै पालो प्रस्तुत गर्न लगाउने र अन्तमा पृष्ठपोषण प्रदान गर्ने। त्यस्तै विपरीतार्थी शब्दको पहिचान र प्रयोग, यसको लागि निम्नलिखित कार्यकलापहरू गराउन सकिन्छ। विद्यार्थी संख्याका आधारमा युगल वा व्यञ्जगत समूह निर्माण गरी समूह नेता छान्न लगाउने, निम्न शब्दका विपरीतार्थक शब्द के हुन् भनेर सोध्ने, यीभन्दा थप शब्दहरू पनि सोध्न सकिन्छ। दिन, अगाडि, फेद, वारी, सुरु लगायतका। समूह कार्य सकिएपछि टोली नेतालाई पालै पालो प्रस्तुतिकरण गर्न लगाउने, अन्तमा शिक्षकले पृष्ठपोषण प्रदान गर्ने। विद्यार्थी समूहलाई शब्द भण्डार खण्डको अभ्यास 2 का आधारमा विपरीत अर्थ भन्न लगाउने। विद्यार्थी समूहले अभ्यास गरिसकेपछि साथी बीच कापी साटेर परीक्षण गर्न लगाउने। शिक्षकले शैक्षणिक पार्टीमा उत्तर लेखेर नमुना देखाउने र मिले नमिलेको हेर्न लगाई आवश्यक पृष्ठपोषण प्रदान गर्ने। त्यस्तै बोध र अभिव्यक्तिको भाषा संरचना पहिचानको क्रियाकलाप गराई सामूहिक परीक्षण गर्ने। शिक्षकले तयार पारेको अनुच्छेद स्लाइड वा चार्ट मार्फत प्रदर्शन गरी कुनै 3 वटा शब्दलाई रेखाङ्कन गरिदिने, ती शब्दको विपरीत अर्थ लेखी वाक्यमा प्रयोग गर्न युगल वा व्यञ्जगत समूहलाई दिने। समूह कार्य सकिएपछि टोली नेतालाई पालै पालो प्रस्तुतिकरण गर्न लगाई शिक्षकले आवश्यक पृष्ठपोषण प्रदान गर्ने। समान ध्वनियुक्त शब्दको पहिचान र प्रयोग, यसको लागि हामी निम्नलिखित कार्यकलाप गराउन सक्छौँ। शिक्षकले समान ध्वनियुक्त शब्दको स्लाइड वा चार्ट प्रदर्शन गर्ने, ती शब्दलाई पालै पालो विद्यार्थीबाट नै उच्चारण गर्न प्रोत्साहित गर्ने, उच्चारणका क्रममा आवश्यकता अनुसार शिक्षकले सहजीकरण गर्ने। समान ध्वनियुक्त शब्द प्रयोग भएको अनुच्छेदको स्लाइड वा तालिका प्रदर्शन गर्ने, विद्यार्थीलाई समान ध्वनियुक्त शब्द पहिचान गर्न निर्देशन दिने र शैक्षणिक पार्टीमा ती शब्द टिपोट गर्दै जाने। त्यस्तै शैक्षणिक पार्टीमा टिपिएका शब्द मिले नमिलेको सुनिश्चित गरी उच्चारण अभ्यास गराउने। जस्तै मैले दुखले कमाएको पैसाले म जन्मेको घरको दैलो पोत्नेछ, झिसमिसेमै गएर पानी ल्याएनछ, गोठको भकारो फाल्नेछ। कविताका अनुच्छेदबाट अनुप्रासयुक्त शब्द खोज्न लगाउने र प्रस्तुत गर्न लगाउने। समूह कार्य सकिएपछि टोली नेतालाई पालै पालो प्रस्तुतिकरण गर्न लगाउने र अन्तमा आवश्यक पृष्ठपोषण शिक्षकले दिने। त्यसपछि मूल्याङ्कन, पाठ्यक्रमले राखेको अपेक्षित उद्देश्य प्राप्त भयो भएन हेर्ने। निम्न शब्दको विपरीतार्थ शब्द लेख्न लगाउने, अरू शब्द पनि हुन सक्छन्, अगाडि, माथि, होचो, सुन्दर लगायतका शब्दहरू। यस्तै दिएका पदहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्न लगाउने। धमिलो, चक्र, भकारो, पानी जहाज, गृहकार्यमा हामी विभिन्न कुराहरू दिन सक्छौँ। जस्तै यहाँ मैले के लेखेको छु, निम्न शब्दको विपरीत शब्द लेख्नुहोस्। अगाडि, तल, मोटो, होचो, न्यानो, आगो। दिएका पदहरूको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। समाज, चक्र, भकारी, हवाईजहाज लगायतका कुराहरू। यसरी हाम्रो तेस्रो पाठयोजना समाप्त हुन्छ। अब हामी आमाको तस्बिर पाठको चौथो दिन, यहाँ विद्यालयको नाम, मिति फरक हुन्छ, 9:25 चाहिँ, विषय नेपाली, कक्षा 9, एकाइ वा पाठ 15, पिरियड पहिलो, पाठ शीर्षक आमाको तस्बिर, समय 1 घण्टा। अब विद्यार्थी संख्या भयो। पाठ्यवस्तु आजको फरक हुन्छ। जस्तै विषयवस्तुमा आधारित अन्तर्क्रिया, कविता पूरण, बोधात्मक प्रश्नोत्तर, पद्यमा रूपान्तरण र शिक्षकको नाम। विशिष्ट उद्देश्यमा यो पाठको अध्ययनपछि विद्यार्थीहरू निम्नलिखित कार्यकलापहरू गर्न सक्षम हुनेछन्। जस्तै विषयवस्तुमा आधारित भएर अन्तर्क्रिया गर्न, उपयुक्त शब्द राखी कविता पूरा गर्न, बोधात्मक प्रश्नको उत्तर गर्न, बोधात्मक प्रश्नोत्तर गर्न, गद्य कवितालाई पद्यमा रूपान्तरण गर्न। शैक्षिक सामग्रीलाई 2 भागमा बाँडेको छु। दैनिक प्रयोगका शैक्षिक सामग्रीहरू र विषयवस्तुसँग सम्बन्धित शैक्षिक सामग्री। विषयवस्तुसँग सम्बन्धित शैक्षिक सामग्री शब्दपत्ती, श्लोकपत्ती, वाक्यपत्ती, प्रश्नोत्तरको नमुना तालिका लगायत। सिकाइ सहजीकरण क्रियाकलाप, यसलाई पनि 2 भागमा बाँडेको छु। सुरुवाती क्रियाकलाप र विषयवस्तु सम्बद्ध क्रियाकलाप। सुरुवाती क्रियाकलापमा शिक्षकले चुटकिला, कथा, कविता वा कुनै प्रेरक प्रसङ्ग सुनाउने अवसर प्रदान गर्ने विद्यार्थीलाई र उनीहरूलाई उत्प्रेरणा दिने। अघिल्लो कक्षामा सिकाइएका विषयवस्तुको सारको छोटो छलफल गराउने विद्यार्थीबीच। आजको सिकाइ सहजीकरण क्रियाकलापको पाठ्यवस्तुबारे शिक्षकले विद्यार्थीलाई स्पष्ट पार्ने। त्यस्तै विषयवस्तु सम्बद्ध शिक्षण सिकाइ क्रियाकलाप अन्तर्गत
विषयवस्तुका आधारमा अन्तर्क्रिया। अब यस अन्तर्गत हामी निम्नलिखित क्रियाकलापहरू गर्न सक्छौँ। शिक्षकले आमाको ममताका कुनै दुईवटा विशेषता स्लाइड वा तालिकाका माध्यमबाट प्रस्तुत गर्ने, विद्यार्थीलाई ती विशेषताहरू पालै पालो भन्न उत्प्रेरित गर्ने, आमासँग सम्बन्धित अरू थप 3वटा मुख्य विषयवस्तु के हुन सक्छन् छलफल गर्न प्रोत्साहन गर्ने, विद्यार्थी बीच भएको छलफल अवलोकन गरी आवश्यक सहजीकरण शिक्षकले गर्ने, विद्यार्थीले छलफल गरिसकेपछि विचार प्रस्तुत गर्न लगाउने, यसै क्रममा शिक्षकले विद्यार्थीबाट प्रस्तुत भएका मुख्य विषयवस्तुलाई शैक्षणिक पार्टीमा टिप्दै जाने, शिक्षकले तयार पारेका अन्य विशेषता सूची वा तालिका मार्फत प्रस्तुत गर्ने, शैक्षणिक पार्टीमा टिप्पण गरिएका र शिक्षकले तयार पारेका कुन विशेषतामा समानता छ, कुन विषयवस्तु छुटेको रहेछन् भन्ने बारे पालै पालो विद्यार्थीलाई भन्न लगाउने, अन्तर्क्रियाको क्रममा आवश्यक सहजीकरण सहित शिक्षकले विद्यार्थीलाई पृष्ठपोषण प्रदान गर्ने। कविता पूरण। कविता पूरणको लागि हामी कक्षा कोठामा निम्नलिखित कार्यकलापहरू गराउन सक्छौँ। पाठ्य कविताको कुनै हरफ स्लाइड वा तालिका मार्फत प्रदर्शन गर्ने, विद्यार्थीलाई सामूहिक रूपमा लय वाचन गर्न लगाउने, लय वाचनका क्रममा आवश्यक सहजीकरण गर्ने, वाचन गरिएको श्लोकका वाक्यबाट शब्द हटाउने र खाली ठाउँमा हटाएका शब्द राखेर कवितांश पुरा गर्नुपर्ने जानकारी विद्यार्थीलाई गराउने, स्लाइड वा तालिकामा प्रदर्शित अनुच्छेदका वाक्यलाई खाली ठाउँ भर्ने अभ्यास बनाई कविता पूरण गर्न लगाउने, छुटेका शब्द राखी कविता सुनाउन उत्प्रेरित गर्ने र शिक्षकले आवश्यक सहजीकरण गर्ने, पाठ्य कविताको कुनै थप अंश खाली ठाउँ भर्ने अभ्यास बनाई कविता पूरण गर्न लगाउने, कविताको पूर्ण रूपमा तयार भइसकेपछि पालै पालो सुनाउन लगाउने, अन्त्यमा शिक्षकले विद्यार्थीलाई पृष्ठपोषण प्रदान गर्ने। बोधात्मक प्रश्नोत्तर। बोधात्मक प्रश्नोत्तरको लागि हामी निम्नलिखित कार्यकलापहरू कक्षामा गराउन सक्छौँ। मौन पठनका लागि उपयुक्त वातावरण सिर्जना गर्ने, मौन पठन पश्चात सोधिएका प्रश्नको उत्तर दिनुपर्ने विद्यार्थीलाई जानकारी दिने, मौन पठनका लागि तयार पारेको पाठ्य कविताको चौथो अनुच्छेदको स्लाइड वा तालिका प्रदर्शन गर्ने, विद्यार्थीले मौन पठन गर्दै गरेको अवधिको अवलोकन गर्दै शिक्षकले जाने। शिक्षकले बोध अभिव्यक्ति खण्डको अभ्यास 4लाई फ्ल्याटिन पार्टी स्लाइड वा तालिका मार्फत प्रदर्शन गरी कक्षा कोठामा छलफल गराउने, बोध प्रश्नको उत्तर लेखन ढाँचा शैलीका बारेमा छलफल गरी आवश्यक सहजीकरण गरिदिने, बोध र अभिव्यक्ति खण्डको अभ्यास 4का आधारमा बोध प्रश्नोत्तरको अभ्यास गराउने, उत्तरको पहिचान भए नभएको बारे छलफल चलाउने, आवश्यक सहजीकरण सहित पृष्ठपोषण दिने। जस्तै कवितामा कविले आमाका बारेमा धमिलोसँग सम्झेका कुरा के हुन्? यसको उत्तर हुन सक्छ आमाले पिठ्यूमा बोकेर लोरी गाउँदै जाँतो घुमाएको, नजिकै राखी जाँतो घुमाउँदै सुनकेशरी मैया र मधुमालतीको कथा सुनाएको, जाँतो घुमाउने जिद्दी गर्दा माया गर्दै सक्दैनस् हातमा ठेला उठ्छ भनेको कुरा कविले आमाका बारेमा धमिलोसँग सम्झिएका हुन्। कविताका अन्य हरफका आधारमा बोध प्रश्नोत्तर अभ्यास गराउने, यो अभ्यासका आधारमा बोध र अभिव्यक्तिको अभ्यास 4 गराउने, संक्षिप्त उत्तरको संरचनाका बारेमा छलफल गर्ने, छलफलको क्रममा साथीबीच प्रश्नोत्तरको अभ्यास गर्न लगाई सहपाठी सिकाइको वातावरण बनाउने र आवश्यक पृष्ठपोषण दिने। जस्तै म पात्र देश फर्कन जहाजको यात्री बन्न नसक्नुको कारण के हो? यसको उत्तर हुन सक्छ आफ्नै जीवनको चक्रको जाँतो झैँ फनफनी घुमाउँदा त्यसबाट पार पाउने उत्कृष्ट अभिलाषासहित विदेश पसेको म पात्र विदेशमा पाएको खुसी र विलासपूर्ण जीवन, भौतिक सुख सुविधा, स्वतन्त्रता र रसरङ्गमा रमाउने दिनचर्याले देश फर्कने जहाजको यात्री बन्न नसकेको हो। मूल्याङ्कन। अब मूल्याङ्कन हामी पाठ्यक्रमको उद्देश्य प्राप्त भयो भएन हेर्नका लागि गर्छौँ। दुनियाँको सबैभन्दा प्यारो आमाको काखलाई म पात्रले किन बिर्सेका रहेछन्? खमा छ छुट्टीको दिन म पात्रले के देखेको कुरा सोचेका छन्। त्यस्तै गृहकार्यमा हामी चाहिँ त आज पढाएको पाठलाई पुनरावृत्तिको लागि हामी केही कुराहरू विद्यार्थीलाई दिनुपर्ने हुन्छ। यसरी हाम्रो चौथो दिनको चाहिँ पाठ हेर्न सकिन्छ आमाको तस्बिर। अब आमाको तस्बिरको 5औं दिन यहाँ विद्यालयको नाम छ, मिति छ, विषय नेपाली, कक्षा 9, पाठ 15, पिरियड पहिलो, अनि पाठ शीर्षक आमाको तस्बिर।
अब यसमा पाठ्यवस्तु भनेको कविताको भावबोध, पाठगत बोधात्मक अभ्यास र त शिक्षकको नाम लेख्ने अनि विशिष्ट उद्देश्य। यस पाठको अध्ययन पश्चात विद्यार्थीहरू निम्नलिखित कार्यकलापहरू गर्न सक्षम हुनेछन्। निर्दिष्ट कविताको भावबोध सम्बन्धी प्रश्नको उत्तर दिन सक्षम हुनेछन्। पाठगत बोधात्मक प्रश्नको उत्तर दिन सक्षम हुनेछन्। शैक्षिक सामग्री 2 भागमा बाँडेको छु। दैनिक प्रयोगका शैक्षिक सामग्रीहरू, विषयवस्तुसँग सम्बन्धित शैक्षिक सामग्री, बुधापत्ति, श्लोकपत्ति, भावपत्ति, प्रश्नोत्तरको नमुना तालिका। त्यस्तै गरेर शिक्षण सिकाइ क्रियाकलाप 2 भागमा बाँडेको छु। सुरुवाती क्रियाकलाप, विद्यार्थीलाई आफ्ना सिर्जना वा सङ्कलन गरिएका कविता वा गीत सुनाउने अवसर दिने। अघिल्लो कक्षामा सिकाइका विषयवस्तुको सारको छोटो छलफल कक्षामा गराउने। आजको सिकाइ सहजीकरण क्रियाकलापको पाठ्यवस्तुबारे स्पष्ट पार्ने। त्यस्तै विषयवस्तु सम्बद्ध शिक्षण सिकाइ क्रियाकलाप, यस अन्तर्गत कविताको भावबोध। यसका लागि हामी निम्नलिखित कार्यकलापहरू गराउन सक्छौँ। शिक्षकले पाठ्य कविताको पहिलो श्लोक, स्लाइड वा तालिका प्रदर्शन गर्ने, विद्यार्थीलाई सामूहिक रूपमा लयबद्ध वाचन गर्न लगाउने र वाचनका क्रममा आवश्यक सहजीकरण गर्ने। 2. कविताको पहिलो श्लोकको आशय वा भावार्थ विद्यार्थीलाई पालै पालो भन्न लगाउने। विद्यार्थीले भनेका विषयवस्तु बुदागत रूपमा शैक्षणिक पार्टीमा टिप्पण गर्दै जाने। टिप्पण गरिए बुदाको आधारमा छलफल गराउने। त्यस्तै गरेर कविताको पहिलो श्लोकको भावार्थका बुदा स्लाइड वा तालिकाबाट प्रस्तुत गर्ने, प्रदर्शन गर्ने। त्यसै गरी विद्यार्थीलाई कविताको पहिलो श्लोक हेरी बुदाका आधारमा भावार्थ भन्न उत्प्रेरित गर्ने। विद्यार्थीको भावार्थ भन्ने क्रममा भावको श्रृङ्खला र वाक्य सङ्गति मिले नमिलेको ख्याल गरी आवश्यक पृष्ठपोषण शिक्षकले प्रदान गर्ने। शिक्षकले पाठ्य कविताको दोस्रो श्लोकको स्लाइड वा तालिका प्रदर्शन गर्ने। पाठ्य कविताको दोस्रो श्लोकको भावार्थका बुदा लेख्न लगाउने। पालै पालो बुदा भन्ने अवसर प्रदान गर्ने। ती बुदालाई समेटी भावार्थ भन्न उत्प्रेरित गर्ने, अभिप्रेरित गर्ने। कविताको दोस्रो श्लोकको भावार्थ बुदा स्लाइड वा चार्टमा प्रदर्शन गर्ने। ती बुदा हेरी भावार्थ भन्न लगाउने। शिक्षकले आवश्यक सहजीकरण गर्ने। पाठ्य कविताको तेस्रो श्लोक सम्बद्ध बुदा प्रदर्शन गरी सम्बन्धित श्लोकको पहिचान गर्न सिकाउने। ती बुदालाई विस्तार गरी भावार्थ लेखन अभ्यास गराउने। यस क्रममा विद्यार्थीको स्तर पहिचान गरी थप सहजीकरण सहित आवश्यक पृष्ठपोषण शिक्षकले दिनुपर्दछ। त्यस्तै गरेर पाठगत बोधात्मक अभ्यास। पाठगत बोधात्मक अभ्यासको लागि विभिन्न किसिमका कार्यकलापहरू गराउन सकिन्छ। जस्तै शिक्षकले पाठ्य कविताको पहिलो, दोस्रो र तेस्रो श्लोकभित्र रहेर बनाएको ठिक बेठिक छुट्याउ प्रश्न स्लाइड वा तालिकाबाट प्रदर्शन गर्ने। त्यस्तै विद्यार्थीलाई ठिक र बेठिक छुट्याउन प्रोत्साहित गर्ने र आवश्यक सहजीकरण गर्ने। 3. शिक्षकले पाठ्य कविताको पहिलो, दोस्रो, तेस्रो श्लोकभित्र रहेर बनाएका प्रश्न प्रदर्शन गर्ने। ती प्रश्नको उत्तर लेख्न प्रेरित गर्ने। उत्तर लेखन पश्चात साथी साथीमा काव्य साटेर परीक्षण गर्न लगाउने र मिले नमिलेको हेरी आवश्यक पृष्ठपोषण प्रदान गर्ने, सहजीकरण गर्ने। जस्तै प्रश्न, लेखकलाई किन सास फेर्न कठिन भइरहेको छ? ख. जाँतो घुमाउने जिद्दी गर्दा आमाले के भनेर सम्झाउनु भयो? यस्तै खालका प्रश्नहरू। मूल्याङ्कन। अपेक्षित उद्देश्य प्राप्त भयो भएन भनेर मूल्याङ्कन गर्न लगाउनु पर्छ। तल दिएको कवितांशको भावार्थ भन्न लगाउने। जस्तै अञ्जुलीभरि सपनाको घान हालेर, यसको अर्थ के हो हैन? अनि गृहकार्य, आमाको तस्बिर कविताको भावार्थ लेखेर ल्याउने। यसरी आमाको तस्बिर कवितालाई हामी क्रमशः बढ्दै जान्छौँ र यसरी दैनिक पाठ्यक्रमको माध्यमबाट हामी शिक्षण सिकाइलाई सरल, सहज, व्यवस्थित र प्रभावकारी बनाउँदै जान्छौँ। यसले विषयवस्तु विद्यार्थी समक्ष पुर्याउन सहज हुन्छ। शिक्षकलाई पनि शिक्षण सिकाइ क्रियाकलापमा अल्मलिनु पर्दैन। उसले सहज किसिमबाट विषयवस्तुलाई विद्यार्थी समक्ष पुर्याउँछ, किनभने ऊ पूर्ण तयारीका साथ कक्षा कोठामा प्रवेश गरेको हुन्छ। आदरणीय मित्रहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। यो भिडियोलाई हेर्नु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। नमस्कार। पुनः भेट्ने वाचा सहित।